नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल श्रावण 25 गते आइतबारको दिन बिहानको 9 बजे सदाझै फेसबुक लाइभमा देशबाट विदेशबाट जोडिरहनुहुने सम्पूर्ण धर्मप्रेमी महानुभावहरूमा म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट चिसो चिसो बिहानीमा न्यानो न्यानो स्वागत गर्न चाहन्छु। र सदाझै धर्म देशनाको क्रममा आज पनि एउटा शीर्षक राखेर हामीले धर्म देशना गर्ने जमर्को गरेका छौं। र आज एउटा जातक कथा देशना प्रस्तुत गर्न लागेको छु र जातकको नाम छ मटक भट्ट। कथा देशना भनेर मैले राखेको छु र यो जातकमा पनि उल्लेखित एउटा समसामयिक जातक पनि हो। धेरै लामो त नहोला, त यो जातकले हामीलाई एउटा सन्देश दिएको छ, अहिंसाको मार्गमा हिँड्नु पर्छ भन्ने मजाले एउटा सन्देश दिइरहेको छ। र यो जातकको माथिपट्टि मैले एउटा लेखेको थिएँ, हत्या हिंसाको मार्ग अपाय दुर्गतिमा टुङ्गिन्छ। अपाय दुर्गति भनेको त थाहा छ नि तपाईहरुलाई। अब यत्रो देशना सुनिसकेपछि अपाय दुर्गति थाहा छैन भन्नुभयो भने त अलिकति मिलेन नि त्यो कुरा। अपाय दुर्गति भनेको चारवटा छन्, जसलाई हामी नरक, प्रेत, असुर र तिर्यक भनेर भनिन्छ। अब नरक भनेको थाहै छ, दुखै दुख भोग्नु पर्ने स्थान। प्रेत भनेको भूत प्रेतहरू, पिशाचहरू आदि इत्यादिको जन्म लिने योनिहरूलाई भूत प्रेतको गति भनिन्छ। असुरहरू, दानवहरू, यक्षहरू आदि इत्यादिहरू चाहिँ असुर योनिमा। र त्रियक योनि भनेको चाहिँ पशु पन्छीहरूको योनि, जलचर थलचरहरूको योनि। यी चारैवटा अपाय दुर्गति भनेर हामीले बुझ्नुपर्छ। र हत्या हिंसाको मार्ग भनेको यही चारवटा गतिमा गएर टुङ्गिन्छ। हामीले हत्या हिंसा गर्नु भनेकै, मारकाट गर्नु भनेकै यो हृदयमा मैत्री र करुणा रूपी गुणलाई चाहिँ हत्या गर्नु नै हो कि। त्यो तपाईले कसैको ज्यान लिइरहनु भएको छ, कसैलाई हत्या हिंसा गरिरहनु भएको छ भने तपाईले अरूलाई हत्या हिंसा गरेको जस्तो होला, तर तपाईले आफ्नो यो मानव जीवनमा नभई नहुने, मानवलाई मानव बनाइदिने
गुणधर्म भनेको मैत्री र करुणा गुणधर्म हुन्। यदि तपाईले प्राणी हिंसा गरिरहनु भएको छ भने तपाईले आफ्नो यो मानव जीवनलाई मानव बनाइरहने जुन गुणधर्म छ मैत्री र करुणा त्यसलाई तपाईले हत्या गरिरहनु भएको। र त्यो समयमा जब मान्छेलाई मानवलाई मानव बनाउने गुणधर्म नै तपाईले हत्या गरिदिनु भयो भने अब तपाई मानव भयो कि भएन अब तपाई आफै विचार गर्नुहोस्। मानवलाई मानव बनाउने गुणधर्म मैत्री र करुणा। जब तपाईसँग मैत्री र करुणा छ भने तपाईले अरु प्राणी उप हत्या हिंसा गर्नै सक्नुहुन्न। किन त भन्दाखेरि मैत्री र करुणा हुनेले त अरूलाई त जीवन दिन्छ, अरूलाई त करुणा चित्त राखेर हत्या हिंसा रूपी कार्यबाट संरक्षण गर्छ, अरूको जीवन सुनिश्चित पार्छ। जीवन लिँदैन, उनीहरूले जीवन दिने काम गर्छ। यो मानवताको एउटा उदाहरण हो यो मैत्री र करुणा भनेको। र जुन विषयमा चाहिने स्वभाव गुणधर्म नै हराएर गयो भने त्यसको कुनै औचित्य नै हुँदैन, त्यसको कुनै सार नै हुँदैन। जस्तै आगोले न्यानोपन दिएन, पोलेन भने त्यो आगोको कुनै औचित्य हुन्छ होला? पानीले भिजाएन, चिसोपन दिएन भने, तिर्खा मेटाएन भने के त्यो पानीको औचित्य रहन्छ र? पक्कै रहँदैन। जुन चीजमा जुन गुण हुनुपर्ने त्यही गुणकै कारणले गर्दाखेरि उनीहरूको अस्तित्व रहन्छ। ढुङ्गाको, माटोको, पानीको, हावाको, आगोको उनीहरूसँग हुनुपर्ने जुन गुण धर्महरू छ, आगोमा हुनुपर्ने गुण आगोमै हुनु पर्यो, पानीमा हुनुपर्ने गुण पानीमै हुनु पर्यो, हावामा हुनुपर्ने गुण हावामा हुनु पर्यो, ढुङ्गा माटोमा हुनुपर्ने गुण धर्महरू स्वभाव धर्महरू उनीहरूमा निहित भयो भने चाहिँ उनीहरूको अस्तित्व रहन्छ। यदि आगोले आफ्नो गुण धर्म त्यागिदिने, आफ्नो स्वभाव त्यागिदिने हो भने त्यो आगोको औचित्य हुन्छ? पानीले आफ्नो गुण धर्म बिर्सिदिने, आफ्नो गुण धर्मलाई त्यागिदिने, हावा पानी माटो ढुङ्गाले आफूहरूमा हुनुपर्ने गुण धर्मलाई त्यागिदियो भने के अब तिनीहरूको अस्तित्व हुन्छ? बिहान बिहान सूर्य उदाएन पूर्वबाट, हे आज मलाई त झ्याउ लाग्यो, आज मलाई त अल्छी लाग्यो भनेर सूर्य त्यहाँबाट उडाइदिएन भने त्यो सूर्यको औचित्य रहँदैन। अब हामीलाई अब सूर्यले हामीलाई घाम दिएन भने त्यो सूर्यको के औचित्य भयो? सूर्यलाई हामीले चाहिँ पुकारिरहेको, सूर्यलाई हामीले चाहिँ गुण स्मरण गरेको कारण किन? यो अधारो संसारलाई उज्यालो पारिदिने भएको कारणले सूर्यको हामी गुणगान गाइरहेका हुन्छौं। किन त भन्दाखेरि सूर्यको गुण छ नि त यो संसारको लागि। अब सूर्यले घाम दिन छोड्यो, उज्यालो दिन छोड्यो, प्रकाश दिन छोड्यो भने तपाई के त्यो सूर्यलाई पहिला जस्तै गर्नुहुन्छ? किनभने उसले आफ्नो चाहिँ स्वभाव, आफ्नो चाहिँ गुण धर्मलाई त्यागिदियो भने त्यसको औचित्य नै हुँदैन। बस त्यस्तै हो, मान्छे बन्नको निमित्त, मानव बन्नको निमित्त मान्छेको मनमा मैत्री र करुणा गुण धर्म भनेको अनिवार्य गुण धर्म हो। जो मान्छेमा, जो मानवमा
मैत्री र करुणा हराउँछ नि, तब त्यो मानवबाट दानव बन्छ, त्यो मान्छेबाट पशु बन्छ। किन त भन्दाखेरि मान्छेमा हुनुपर्ने मैत्री र करुणा रूपी गुण धर्म उसले हराइदियो भने, उसको जीवनमा मैत्री करुणा बिलाएर गयो भने अब उसको मान्छेको मानवको औचित्य नै रहँदैन। तब तपाईँ अब चाहिँ मानव होइन, अब तपाईँ मान्छे होइन। त्यसैले मान्छेको मानवको स्वभाव भनेकै मैत्री र करुणा हो भनेर बुझ्नुहोस् है। त्यसैले जिन्दगीमा सारा चीज हराए पनि हैन, धन सम्पत्ति हिरा मोती हराउँदाखेरि पनि चिन्ता नगर्नुहोस्, तर तपाईको यो जीवनमा मैत्री र करुणा चाहिँ हराउनु भएन। किन त भन्दाखेरि भनिहाले आफ्नो स्वभाव हुन्छ, आफ्नो गुण हुन्छ, र मान्छेको गुण मान्छेको स्वभाव भनेकै मैत्री र करुणा हो। त्यही छैन त लासलाई हेर्नुहोस् न तपाईँ, त्यो लासले तपाईलाई अब मैत्री करुणा राख्न सक्छ? तपाईँ पनि बस प्राण नभएको जस्तै त हो नि, अब लास जस्तै त हो नि। तपाईँले मैत्री र करुणा छैन भने मान्छेमा, त्यसैले जब तपाईले प्राणी हिंसा गर्नुहुन्छ नि, सबै प्राणीहरूलाई चाहिँ बाँच्ने अधिकार छ। यो पृथ्वी यो मनुष्यहरूको पृथ्वी मात्रै पृथ्वी होइन नि, किरा फट्याङ्ग्रा जलचर थलचर हैन, पशु पन्छी सबैको हो नि यो पृथ्वी। अनि तपाईले चाहिँ आफ्नो बल आफ्नो चाहिँ शक्ति प्रयोग गरेर चाहिँ निरीह प्राणीहरूलाई चाहिँ हत्या गर्ने हिंसा गर्ने गर्नुभयो भने चाहिँ त्यो तपाईलाई ठिक लाग्छ भने चाहिँ तपाईलाई पनि तपाईभन्दा बलिया शक्तिशालीले तपाईलाई दमन गरेको हिंसा गरेको ठिक भयो नि त्यहाँ। अनि आफूलाई गर्यो भने चाहिँ नहुने, अरूलाई हामीले गर्नुभयो भने चाहिँ हुने। आफूभन्दा निरीह कमजोर प्राणीहरूलाई तपाईले हत्या हिंसा गरेर तपाईले खानुहुन्छ, मार्नुहुन्छ, काट्नुहुन्छ, दुःख दिनुहुन्छ भने तपाईभन्दा पनि त बलिया शक्तिशाली यो संसारमा कोही छ नि त, कि छैन? ती तपाईँ नै हो सबभन्दा शक्तिशाली। त्यसो भन्नुभएको छ भने भ्रममा नपर्नुहोस् है तपाईँ, भ्रममा छ तपाईँ। त्यसो भए तपाईभन्दा शक्तिशाली बलवान हैन हरूले पनि तपाईलाई हत्या गरे पनि भयो, हिंसा गरे पनि भयो, तपाईको मासु लुछेर खाए पनि भयो, भयो कि भएन? तपाईले चाहिँ खानु हुने, तपाईलाई चाहिँ खानु नहुने भन्ने नियम छ र यो संसारमा? मलाई त्यस्तो लाग्दैन। जसरी निरीह प्राणीहरूलाई तपाईले चाहिँ घाँटी रेटेर काटेर मारेर खानुहुन्छ आफ्नो पुरुषार्थ देखाएर, त्यो मार्गमा तपाईँ हुनुहुन्छ भने कुनै बलिया मान्छेले पनि तपाईलाई त्यसरी नै काटेर खाउँदाखेरि पनि तपाईले विरोध गर्न सक्नुहुन्न, विरोध गर्न पाउँदैन तपाईले। किन त भन्दाखेरि त्यही मार्गमा हिँडिरहेको हो नि त तपाईले, हो कि होइन भन्नुहोस् न? होइन, यो संसारमा मान्छेकै मासु खाने मान्छे त छ। अब यक्षहरू असुरहरू होइन, विशेषतः यक्षहरूले त खान्छ नि। अहिले पो यक्षहरू भन्दा मान्छे नै डरलाग्दो भइसक्यो। यक्षहरूलाई मान्छेहरू खाना आउने डर लागिसक्यो। मान्छेहरू डरलाग्दो छ नि आजकल त। बिचरा यक्षहरू भोकाएर बसेका होला, कति डर लाग्दो रहेछ बाबा। हामी हिंस्र भनेको त यो मान्छेहरू पो सबभन्दा हिंस्र पो रहेछ भन्ने जस्तो भयो होला। त्यसैले
अरूलाई दुःख दिनु, अरूलाई हिंसा गर्नु, अरूलाई हत्या गर्नु, अरूको जीवन हनन गर्नु भनेको चाहिँ मैत्री र करुणा युक्त मान्छेले गर्न नसक्ने काम हो। र कसैले त्यो कार्य गर्छ भने उसको जीवनमा मैत्री र करुणा हराएर जान्छ, बिलाएर जान्छ। जब मैत्री र करुणा हराएर जान्छ, बिलाएर जान्छ, तब त्यो मान्छेको स्वभावै नभएको मान्छे भएपछि त्यो मानव भएन नि, त्यो दानव भएन त। त्यो हो कि होइन? हो भनेर चाहिँ टाउको चाहिँ हल्लाउनु भयो होला। टाउको हल्लाउनलाई सजिलो छ नि, यसो यसो गले पनि पुगिहाल्छ। तर व्यवहारमा उतार्न चाहिँ साह्रै गाह्रो, साह्रै गाह्रो। ए चपाउने हो नि, पिउने हो नि, रस आहा जिब्रो पर्काउने हो नि, नभइकन कहाँ हुन्छ भन्दै हामी चाहिँ निरीह प्राणीहरूलाई पनि हिंसा गरेर आफ्नो पेट पालिरहेका हुन्छ। अर्काको पेट काटेर आफ्नो पाल्ने, अर्काको ज्यान लिएर आफ्नो ज्यान बचाउने। भगवान बुद्धले सिकाउनु भएको छ त्यस्तो होइन? आफूलाई सियोले घोज्दाखेरि कति पीडा हुन्छ, अरूलाई छुराले घोज्दाखेरि पीडा हुँदैन। आफू यसो सानोतिनो रोगले बिरामी हुँदाखेरि कति ज्यानको माया छ, अरूलाई चाहिँ गर्दने काट्दाखेरि चाहिँ उनीहरूलाई ज्यानको माया हुँदैन। हाम्रा छोराछोरीहरूलाई कसैले चाहिँ पिट्नु त के, कसैले चाहिँ गाली मात्र गर्दाखेरि पनि हामीलाई कति चित्त दुख्छ। के अर्कालाई मार्दाखेरि उसको पनि आमा छैन होला, बुवा छैन होला, उसको परिवार छैन होला र अनि उनीहरूलाई चाहिँ काट्नुहुन्छ, मार्नुहुन्छ रे। भगवान बुद्धको शिक्षामा यस्तो प्राणी हिंसाको लागि ठाउँ छैन। हत्या हिंसा गर्नु पनि हुँदैन, गराउनु पनि हुँदैन, गर्ने काममा संलग्न पनि हुँदैन। यस्ता कार्यबाट हामी चाहिँ अलग्ग भएर बस्नुपर्छ। तर समाज यस्तो छ कि कसैलाई मारेरै धर्म हुन्छ, कसैलाई काटेरै धर्म हुन्छ, कसैको खाएरै धर्म गर्नुपर्छ भन्ने किसिमले मान्छेहरू किन हिँडिरहेका होलान् भन्ने जस्तो लाग्छ कि मलाई। धर्मको नाममा कयौं मान्छेहरू चाहिँ मरिसके, कयौं प्राणीहरू बलि चढिसके। कहाँबाट आयो होला यस्तो चाहिँ अवस्था? पहिला पहिला त मैले सुनेको कति गाउँ गाउँ त्यो बस्ती बस्तीहरूमा त मान्छेको बलि दिनुपर्छ भनेर तपाईको चाहिँ 12 वर्षको एकपल्ट भए पनि मान्छे बलि दिनुपर्छ भनेर तपाईको बलि दिने परम्परा रहेको थियो। आश्चर्य लाग्छ कि हट मान्छे पनि बलि दिन्छ के को लागि भनेर चाहिँ मैले एकचोटि कुराकानीमा मैले एउटा सोधेको थिएँ। मान्छे बलि दिने त मान्छेलाई मारेर काटेर त्यो मान्छेको त्यो मासुको धूप बनाउने रे के धूप 12 वर्षसम्म पुग्छ रे त्यो देउतालाई चढाउने रे धूप। धूप भित्र चाहिँ तपाईको छ नि मासु हालेर मासुलाई पिनेर सुन बनाएर धूप बनाएर बाल्छ रे के। ल अब भयो, अब कुन चाहिँ देउताले मलाई बलि देऊ भन्यो होला। यदि कसैले त्यसै मलाई बलि देऊ, मलाई मार, मलाई रगत पिउनु मन लाग्छ भने के देउता हुन सक्छ? देउता हुन सक्ला र कसैको चाहिँ ज्यान लिने देउताहरू भनेको त प्राणीहरूलाई रक्षा गर्ने हैन, प्राणीहरूको सुरक्षा गर्ने देउताहरू भने। बलि खाएर बलि लिने देउता नै होइन। त्यस्ता देउताले पूजा गरेर तपाईँ धर्म लाग्दा पनि लाग्दैन, बरु झन् त्यसको बदलामा पाप लाग्छ। र हत्या हिंसा अघि नै भनिसक्यो, हत्या हिंसाको मार्ग भनेको दुर्गतिमा गएर टुङ्गिन्छ।
तपाईले कहीँ कतै हत्या हिंसा गरेर तपाईले धर्म कमाइरहनु भएको छ भने तपाई मिथ्या मार्गमा हुनुहुन्छ। त्यो मार्गबाट तपाईलाई अपाय दुर्गतिमा नै छाड्छ, पुण्य लाग्दैन तपाईलाई। त्यसैले कुनै पनि देवी देवताहरूले बलि दिन्छ भने त्यो देवता, त्यो तपाईले देवता भनेर ठानिरहनु भएको छ। कुन चाहिँ जुगमा, कुन चाहिँ युगमा डर त्रासले गर्दाखेरि त्यो बलि दिएको होला, कसैको लोभ लालचले बलि दिन लगाएको होला, कसैको पेट पूजा गर्नको निमित्त बलि दिएको होला। त्यो देवताले बलि मागेको पनि होइन होला। त्यो देवताले बलि मागेको भए त्यो देवता पनि होइन। केही थाहा नभएको, बुद्धि नभएको, मूल्य नभएको त्यो पशुहरूलाई मारेर त्यहाँ बलि दिनु भन्दा त मान्छे बलि दियो भने के हुन्छ त्यसो भए? तपाईँ आफै बलि भइदिनुहोस् न धर्म कर्म गर्ने हो भने। राम्रो हुन्छ र? तपाईँको त्यसो गर्यो भने कहाँमा हुन्छ? तपाईँको छोरा दिनु नि त, त्यसो भए छोरा पनि दिँदैन। एउटा औँला मात्र दिनु नि त भन्दा औँला पनि दिँदैन एउटा पनि। अब ज्यान त के दिन्छ, गर्दन त के दिन्छ? अर्काको गर्दन भने काट्नुमा मजा। यस्ता यस्ता धर्महरू छन् यो संसारमा। मिथ्या दृष्टिमा परेर कयौं जन्मसम्म चाहिँ अपाय दुर्गतिमा भोग गरेर पनि अझै पनि ज्ञान नपलाएर पुनः पुनः त्यस्तो चाहिँ नर्कगामी त्यस्तो कार्य गरेर चाहिँ रमाइरहेका मान्छेहरू कयौं छन् यो संसारमा। कयौंले त्यस्ता चाहिँ हैन मिथ्या आचरण गराएर आफ्नो जीविका गरेर गए। उसले ठान्यो होला यो जीवन त मैले सुखमय शान्तिमयसँग बिताउन पाए भनेर। यो जीवनमा गरेको त्यसको भोग नर्कमा यसरी नबच्चाले उसले भोग्नु पर्छ कि अहिले हाँसी गरिरहेको त्यो पाप कर्महरू छन् नि, धुरु रोएर तपाईले भोग्नु पर्ने हुन्छ। अनि त्यति बेला यबा यमा भनेर कहाँबाट पाइन्छ? को बा आउँछ, को आम्मा आउँछ, कोही पनि आउँछ। मुखमा के भन्छ त्यसलाई? गोसु भन्छ नि, गोसु। के भन्छ? हो घुसारेर जिब्रोमा। अनि तपाईले त्यति बेला हो मैले गल्ती गरेर आए, अब त म गर्दिन भन्ने विचार पनि उत्पन्न गराउन सक्ने क्षमता हुँदैन। किन त भन्दाखेरि त्यति बेला तपाईँ दुःख भइरहेको हुन्छ, पीडा भएको हुन्छ, शोक भयो। त्यही दुःख पीडामा यति तडपिरहेको हुन्छ कि त्यति बेला धर्म गर्ने, कर्म गर्ने आदि इत्यादि त तपाईँको चित्त वृद्धि गर्ने त समय नै हुँदैन। त्यो अपाय दुर्गति त्यस्तो खतरनाक हुन्छ। अब हामी मान्छे हुँदाखेरि यस्तो धर्म गर्ने मौका भएको समयमा त धर्म गर्न नसकिरहेको बेलामा त्यो अपाय दुर्गतिमा गएर धर्म कर्म गर्ने त छाड्नुहोस् न तपाईँ। त्यसैले हामीलाई आफ्नो प्राणको जति माया छ सबै प्राणीहरूलाई त्यतिकै माया छ। तपाईँ एउटा कमिलालाई मात्र यसो छुनुस् त कति भाग छ त्यो कमिलालाई मात्रै। अरू प्राणीहरूलाई त छोड्नुहोस् न। हामीलाई घाउ हुँदाखेरि दुख्छ, प्राणीहरूलाई पनि त्यस्तै हो। हाम्रो पनि रगत हुन्छ, उनीहरूको पनि रगतै हुन्छ, उनीहरूको पनि सन्तान परिवार हुन्छ, हाम्रो पनि सन्तान परिवारै हो हैन। हामीलाई पनि चाहिँ सुख शान्तिसँग बाँच्न चाहना हुन्छ, उनीहरूलाई पनि सुख शान्तिसँग बाँच्न चाहने हुन्छ। कसैले हामीलाई दुःख दिएको मन परेन, हामीले उनीहरूलाई पनि त्यस्तै हो के, सबै प्राणीहरूलाई त्यस्तै हो के। कसैले बोल्न सक्ला, कसैले नबोल्न सक्ला हैन। यो प्राणीहरू त के हो र बोल्न सक्दैन भनेर हामीले प्राणीहरूलाई चाहिँ काटिरहेका हुन्छन्, मारिरहेका हुन्छन्। उनीहरूलाई हेर्दाखेरि हामीले बोल्न सक्दैन जस्तो लाग्छ। उनीहरूको भाषा हामी बुझ्दैन, हाम्रो भाषा उनीहरूले बुझ्दैन। हामीले हेर्दाखेरि उनीहरूले हामीले बोलिरहेको छैन भने जस्तो हुन्छ होला। उनीहरूको ठाउँमा बस्यो भने हामीले बोलेको त उनीहरूलाई के न के, उनीहरूलाई पो हामी लाटो जस्तो हुन्छ। अनि उनीहरूले के सोध्छ तर कस्तो मान्छेहरू भने के पनि थाहा नभएको, कसलाई मार्नुहुन्छ कसलाई मार्नु हुँदैन थाहा नभएको मान्छेहरू भनेर उनीहरूले सोचिरहेको हुन्छ के। पशुले पनि तपाईँलाई पशु जस्तो ठानिरहेको हुन्छ। त्यसैले यो हत्या हिंसाको मार्ग भनेको साह्रै दर्दनाक हुन्छ। हत्या हिंसा प्रयोग गरेर तपाईले धर्म कर्म गर्छु, सुख शान्ति पाउँछु भनेर कसैले सोचिरहनु भएको छ, गरिरहनु भएको छ भने छाड्नुहोस्। यो मार्ग
अपाय दुर्गतिमा गएर मात्र टुङ्गिन्छ। अपाय दुर्गति भने थाहा छ, नर्कदेखि डराउनुहोस्, अपाय दुर्गतिदेखि डराउनुहोस्, त्यहाँ सुख भनेको हुँदैन। अनि सुख चाहने सुख चाहने सुख चाहने, म त सुख चाहन्छु, ए भगवान् मलाई सुख दियो, मलाई यस्तो दियो उस्तो दियो। कहाँबाट यस्तो यस्तो दिने उस्तो दिने हो र? यहाँ कोही कोही मान्छेहरू भगवानले गर्छ होला, सबैको दुःख पनि हरण गर्छ होला, मलाई स्वर्गमा पनि लान्छ होला, मेरो पाप पखालिदिन्छ होला भनेर एक थरी मान्छे फेरि गोरु जस्तो लागिरहेको छ। तपाईले गरेको पाप कसैले भुलाउन सक्दैन, भोग्नु पर्छ। तपाईलाई स्वर्ग लाने सक्ने कसैको हिम्मत हुँदैन। तपाईको आफ्नै कर्मले जाने हो जहाँ जाने तपाईको, हैन? तपाईको पाप पखालिदिने कसले सक्छ? एउटा मिथ्या दृष्टि चाहिँ मान्छेहरूलाई दिएर एउटा झुण्ड बनाइदिएको छ क्या। पाप पखालिदिने आयो, पाप पखालिदिने के पारा हो, के पारा हो? कर्म र कर्मको फलमै विश्वास नभएको मान्छे हो। के भन्ने है? बुद्धि भएको मान्छेहरूले त बुझ्नुपर्ने हो यस्ता कुराहरू। त्यसैले यहाँनिर चाहिँ तपाईको कर्म र कर्मको फल, तपाईँ नर्क जाने तपाईँको हातमा, स्वर्ग जाने तपाईँको हातमा, तपाईँको चाहिँ पाप पखाल्ने तपाईँकै हातमा, पाप धर्म गर्ने तपाईँकै हातमा, सबै कुछ हाम्रै हातमा। हाम्रै शरीर वचन मनबाट कर्म गर्ने न हो नि, राम्रो कर्म गर्ने, सत्कर्म गर्ने। त्यो कर्म गर्नको लागि यस्तै हो, धर्म कर्महरू सुन्ने, सत्पुरुषहरूसँग सङ्गत गर्ने, यस्ता यस्ता कुराले न हो हाम्रो शरीर वचन मन शुद्ध भएर आउनु। भगवान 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 भनेर चाहिँ प्रार्थना मात्रै गर्दै र भक्ति मात्रै गरेर सबै चिज पाउने भए त आज यो संसारको सबै चिज मान्छेहरू सुखी हुन्थ्यो, शान्ति हुन्थ्यो, हैन? मान्छेहरूले कहिले बुझ्ला जस्तो लाग्ने कि हामीलाई त ओहो हो कति अज्ञानतामा बाँचिरहेका छन्, दुःखलाई सुख भन्दै पोको पारिरहेका छन्। ल अब भयो, चाहने चाहिँ सुख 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 भन्दै फेरि दुःख पोको पारिरहेका हुन्छ। फेरि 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 जन्म लिनको निमित्त जाल बुनिरहेको हुन्छ आफैले। तृष्णाको माया मोहको जालमा परेर जीवन चाहिँ लामो पारिरहन्छ कि जीवनलाई छोटो पार्नु पर्ने, जीवन झन्झन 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 लामो पारिदिन्छ। र उनीहरूले के थाहा पाउँदैन त भन्दाखेरि यो संसार, यो अनित्य दुःख अनात्मा रूपी यो संसारमा जन्म लिन आउनु नै दुःख हो भनेर थाहा नपाएर उनीहरूले के सोचिरहेका हुन्छन् त, बार बार जन्म लिएर सुख भोग्न आउने नि, देवलोक जान्ने, हैन, स्वर्ग जान्ने। भगवान बुद्धको शिक्षा अनुसार, हामी चाहिँ बुद्ध शिक्षा अनुसार जीवनयापन गर्ने मान्छेहरूको उद्देश्य स्वर्ग जाने होइन। स्वर्ग त हाम्रो हातैमा छ, यहीँ बनाउन सकिन्छ। लक्ष्य उद्देश्य के हो त भन्दाखेरि निर्वाण हो, जहाँ भवचक्रबाट मुक्त, दुःख सम्पूर्ण दुःखबाट मुक्त, जन्म मरणबाट मुक्त भएको अवस्था। जबसम्म जन्म हुन्छ तबसम्म दुःख हुन्छ, अनित्य हुन्छ, अनात्मा हुन्छ। अनित्य दुःख अनात्मा स्वभाव भएको ठाउँमा सुख भयो भन्ने हुँदैन। तपाईँ आफैले अनुभव गर्नुहोस् न, तपाईँले आफैले अनुभव गर्नुहोस्। त्यसैले चाहिँ यो प्राण हिंसा गर्नु, हत्या हिंसामा लाग्नु भनेको पनि एक किसिमले हामीले आफ्नो जीवनलाई लामो बनाउनु, जन्म जन्मान्तरको जुन यात्रालाई झन् लामो बनाउनु हो। र जन्म जन्मान्तरको यात्रालाई लामो बनाउनु भनेकै तपाईले दुःखलाई पनि लामो बनाउनु हो। अनि हाम्रो चाहना चाहिँ फेरि सुख पाउने। क्या मजाको बेमेल छ भने यहाँनिर, मजाकै बेमेल के। त्यसैले अकुशलहरू त गर्नै हुन्न तपाईको, हैन? अकुशलले त तपाईलाई दुःख त दिन्छ दिन्छ। तर यहाँनिर चाहिँ प्राणी हिंसाको एउटा जातक छ के। यो जातक तपाईले पढ्नु भयो भने तपाईलाई प्रष्ट हुन्छ कि अब चाहिँ प्राणी हिंसा तपाईले गर्नै हुन्न। ल राम्रोसँग बुझ्नु भयो भने, मजाले बुझ्नु भयो भने तपाईले प्राणी हिंसा पनि गर्दैन, गराउँदैन पनि। यद्यपि सायद तपाईले
प्राणी हिंसा गरिरहेको त्यो मासु पनि खानुहुन्न होला ल, मैले जस्तै। मैले जस्तै भनेपछि होइन, मलाई त त्यस्तो लाग्छ। हिंसा, हत्या हिंसाको आफू संलग्न त हुने नै होइन, त्यस्तो एउटा चाहिँ प्रभावमै नपर्ने के जीवन भनेको शुद्ध बनाउनु पर्छ कि। अब कथा सुरु गरौँ है। 8 घण्टा गयो मैले चाहिँ भूमिका बाँडेको। कथा धेरै लामो छैन आज, त्यही भएर अलिकति भूमिका बाँडिदिएको। मान्छेहरूलाई भूमिका खुब मनपर्ने रहेछ होइन। जातक कथाको शीर्षक रहेको छ मतक भत्त जातक कथा देशना। मतक भनेको मृतकहरूलाई, भत्त भनेको भोजन होइन, भात। र यहाँनिर के हो त, मृतकहरूलाई प्रदान गर्ने खाना। यानि कि हाम्रो भाषाबाट भन्ने हो भने अहिले सोह्र श्राद्ध नजिक आउँदैछ। अहिले हाम्रो भाषाबाट भन्ने हो भने मृतकको नाममा गरिने श्राद्ध को विषयमा यो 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 जातक छ कि। मृतकहरूलाई चाहिँ खास प्राप्त हुने के हो, हामीले दिने त्यो चाहिँ पत्तहरू होइन, प्राप्त हुन्छ कि हुँदैन उनीहरूलाई भन्ने विषयमा अब एउटा चाहिँ सान्दर्भिक जातक छ। भगवान बुद्धले श्रावस्ती नगर जेतवन बिहारमा बसिरहनु हुँदाखेरि यो श्राद्धको विषयमा भगवान बुद्ध देशना गर्नुहुन्छ। के भनेर देशना गर्नुभएको भयो त भन्दाखेरि एवं च सत्ता जाने युङ दुःखायं जाति सम्भवो न पानो पाने नङ हन्ये पानी पानी घाटी ही सोचती तीरे। यसको अर्थ के हो त भन्दाखेरि यदि सत्तो प्राणीहरूले जाति यानी कि जन्म लिनु दुःख हो भनी जानेको भए, बुझेको भए, कुनै पनि एक प्राणीले अर्को प्राणीलाई हत्या हिंसा गर्दैन, गर्न सक्दैन थियो। प्राणी घातकले सार अपायमा छरेर ठूलो दुःख भोग गर्नु पर्दछ भनेर भगवान बुद्धले यो देशना गर्नुभयो श्रावस्ती जेतवन बिहारमा। किन त भन्दाखेरि त्यति बेला भगवान बुद्धकालीन घटना हो होइन। त्यति बेला पनि मान्छेहरू मरेको होइन, मान्छेहरूप्रति श्राद्ध गर्ने भनेर त्यति बेला है कयौं अन्नहरू खेर फालिरहेका हुन्छन्, कयौं सम्पत्ति खेर फालिरहेका हुन्छन्। साथसाथै तपाईको चाहिँ भेडा, बाख्रा, गाई, गोरु होइन, त्यसपछि भैँसी जे होस् जन्तुहरूलाई बलि दिएर हत्या गरेर मरेकाहरूको नाममा श्राद्ध गर्ने परम्परा थियो। किन त भन्दाखेरि मरेकाहरूको लागि पुण्य लाभ होस्, जीवन सुखमय होस् भनेर यता उनीहरूको नाममा पाप गरिरहेको हुन्छ कि फेरि। प्राणीहरूलाई मारेर काटेर, भेडा बाख्राहरूलाई काटेर चाहिँ मासु पकाएर खाएर भोज गरिरहेका हुन्छन्, पटिएर गरिरहेका, उत्सव मनाइरहेका हुन्छन् मान्छे। अब के गर्ने, जता गए पनि यही पेट अगाडि हो। बिना पेट नभरिकन त कुनै कामै हुँदैन। त्यसैले तपाईँ जता जानुहोस् न तपाईँको पेट अगाडि नै हुन्छ। त्यसैले यो अगाडि भएको पेटलाई पहिला पूजा गर्नु पर्यो नि। पेट पूजा भन्छ नि, पेट पूजा। पेट पूजा नभइकन के पनि पूजा हुँदै हुँदैन। बिना पेट पूजा तपाईँले अरू पूजा गर्नुभयो भने त्यो सबैले हुँदैन। अब यता पेट पूजा त गर्ने, तर मिथ्या आचरण अनुसार चाहिँ पेट पूजा गरेछ कि कसरी त भेडा बाख्राहरूलाई चाहिँ बलि दिएर तिनीहरूलाई काटेर मारेर मरेकाहरूको नाममा
श्राद्ध गर्ने, भोज भतेर मजाले चपाउने, त्यस्तो गरिरहेको थियो भगवान बुद्धको समयमा श्रावस्ती नगरमा। भिक्षुहरूले त धर्म प्रचार गरिरहेको छ, मैत्री, करुणा, प्रज्ञा, प्रेम, दया, माया, अरूको उपकार उद्धारको देशनाहरू गरिरहेका छन्। तर मान्छेहरू भने पहिलादेखि आएको, हाम्रा बाजे बराजले चलाएको भन्दै भेडा बाख्राहरूलाई त तपाईको गाजर मुडा जस्तो चाहिँ निमुठेर मारेर खाएर भोज भतेर मनाइरहेको। ल यो हाम्रो साँच्चै भन्ने हो भने भगवान बुद्धको चाहिँ परम्परा अनुसार यसरी हुँदै हुँदैन। त्यो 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 सम्यक मार्ग नै होइन कि अरूलाई मारेर भोज भतेर गरेर सबैलाई तपाईले पाप बाँडिदिएको त भयो। अलिकति बाँडिदियो न, ल अलिकति लिउ न, अलिकति लिउ, तपाईले पाप बाँडेको त भयो। यसो भन्दाखेरि कोही कोही भोज भतेर गर्नुपर्ने मान्छेलाई फेरि डाँडा टिटेर बसिरहेको होला। टिट्नुहोस् न, अब के हुन्छ र मलाई। सत्य कुरा त भन्नु पर्यो, सत्य कुरा त तितो हुन्छ। तितो भयो भने मिठो भयो हुने गरी खानेहरूलाई त उपकारै हुन्छ, तितो भनेर ठुट्ठु गर्नेहरूलाई त त्यही हो। श्रावस्तीमा त्यसरी चाहिँ भेडा बाख्राहरूको हत्या गरेर हैन, बलि दिएर भोज भतेर मनाएर श्राद्ध गर्ने भनेर चाहिँ धुमधामले त्यस्तो मानेको देखेर भिक्षुहरूको एउटा समूह भगवान बुद्ध कहाँ आउनुहुन्छ र भगवान बुद्धलाई प्रार्थना गर्नुहुन्छ। भगवान शास्ता, मान्छेहरू यो मरेकाहरूको नाममा यो श्राद्ध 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 भन्दै ठुल्ठुला उत्सवहरू मनाइरहेका छन्, भोज भतेर मनाइरहेका छन्। प्राणी हिंसाहरू त कति हुन्छ। निर्मम हत्या गरेर धर्म गर्नुपर्छ भनेर कतिको बलि दिएर उत्सव मनाइरहेका हुन्छन्, भोज भतेर मनाइरहेका हुन्छन्। भगवान शास्ता, के यो साँच्चैकै मरेका व्यक्तिहरूको नाममा यसरी चाहिँ प्राणी हिंसा गरेर यसरी भोज भतेर गर्दैमा के त्यो श्राद्धले मरेका मान्छेहरूको जीवनलाई सार्थक हुन्छ होला र भगवान शास्ता भनेर चाहिँ भिक्षुहरूको एउटा समूहले भगवान बुद्धलाई सोध्नुहुन्छ। भगवान बुद्धले भन्नुहुन्छ, हे भिक्षुहरू, कसैको हत्या गरेर हिंसा गरेर कसैलाई उपकार गर्न खोज्छु भनेर हिँड्नुभयो भने त्यो मिथ्या हुन जान्छ। प्राणी हिंसा गरेर हत्या हिंसामा संलग्न भएर जुन श्राद्ध गरिरहेका हुन्छन्, यो श्राद्धले बितेर गइसकेकाहरूलाई कुनै पनि उपकारै हुँदैन, कुनै उद्धार नै हुँदैन। जसको लागि उद्देश्य गरेर त्यो कार्य सम्पादन गरेको छ, त्यो उद्देश्य राखेका व्यक्तिहरूको पनि उद्धार हुँदैन र उद्देश्य राखेर गर्ने जुन चाहिँ भेडा बाख्राहरूलाई चाहिँ हत्या हिंसा गरेर जुन चाहिँ कार्य गरिरहेका हुन्छन्, बरु तिनीहरूलाई झन् अकुशल वृद्धि हुन्छ, पाप लाग्छ। जसको कारणले गर्दाखेरि ती अकुशल गर्ने ती मान्छेहरूले धर्म गर्छु भन्दा भन्दै अकुशल पाप कर्म गरिरहेका हुन्छन्, सुख पाउने आशामा दुःखै जम्मा गरिरहेका हुन्छन्। क्या मजाले भनेछ। अब हाम्रो काम त भन्ने हो है, तपाईँ गर्ने नगर्ने तपाईँको काम हो हैन। बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई पहिलो छ। बुझ्नेलाई गहिरो, नबुझ्नेलाई पहिलो। त्यसै तपाईले चाहिँ यहाँनिर बुझ्नुपर्ने आवश्यक छ।
तपाईँले पनि त श्राद्ध गर्नुभयो होला, नाना थरीकाको मिथ्या दृष्टिमा परेर के गर्नुभयो होला, कसो कसो गर्नुभयो होला। उफ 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 बिचारा भन्छु म त। परलोक गइसकेकाहरूको लागि भौतिक रूपमा यहाँ जुन कार्य गरिरहेको छ त्यो कार्य त उनीहरूको लागि कुनै पनि आधार हुँदैन। परलोक गएकाहरूको लागि एउटै आधार के हुन्छ त भन्दाखेरि दानशील भावनादि कुशल कर्म, शुद्ध चेतनाले गरिएको कुशल कर्म बापत प्राप्त हुने पुण्यलाई अनुमोदन गर्ने, पुण्यानुमोदन गर्ने, पुण्य रूपी सम्पत्ति प्रदान गर्ने। पुण्य रूपी सम्पत्तिले यो लोक र परलोकमा पनि उद्धार गर्न सक्छ, यो लोक र परलोकमा पनि उपकार गर्न सक्छ। त्यस्तो कुनै त्यस्तो सम्पत्ति छ भने त्यो पुण्य रूपी सम्पत्ति मात्रै हो। परलोक गइसकेकाहरूको लागि श्राद्ध गर्ने हो भने उनीहरूको नाममा पुण्य गरेर पुण्य अनुमोदन गरिदेऊ। यसरी प्राणी हिंसा गरेर भोज भटेर मनाएर उत्सव मनाएर बितेर गएकाहरूलाई कुनै उपकार हुँदैन, कुनै उद्धार हुँदैन। त्यसमाथि त्यो भोज भतेर, त्यो हत्या हिंसा गरेर गरेको त्यो भोज भतेरले गर्नेहरूको लागि पाप वृद्धि हुन्छ, अकुशल वृद्धि हुन्छ। जुन हत्या हिंसाको मार्ग भनेको अपाय दुर्गतिमा टुङ्गिन्छ। भनेर भगवान बुद्धले भिक्षुहरूलाई सम्झाउने बित्तिकै त्यही त मान्छेहरू चाहिँ मिथ्या दृष्टिमा परेर त्यसैमा रमाइरहेका छन्। यो मन भनेको त अकुशलमा रमाउने स्वभाव हुन्छ। यो मनको मनले जे भन्छ त्यो गरेर हिँड्नुपर्छ भन्ने र हामी मान्छेहरू चाहिँ हिँडिरहेका हुन्छ। मनले के भन्छ त्यही गर्ने हो जीवनमा। कहाँ हुन्छ त्यसरी? मनले सही कुरा भनेको भए पो गर्नको लागि त मनले भनेको कुरा त सही हुन्छ भन्छ। मनले भनेको सबै कुरा सही हुन्छ? तपाईको मन कतिको तालिम प्राप्त छ र सही कुरा बुझ्ने? त्यसो भए चोरको लागि चोर्ने नै सही हो, डाकाहरूको लागि डाका मार्ने नै सही हो। उनीहरूले मनले त त्यही भनेको छ त त्यही गर्यो त। अनि मनले भनेको कुराहरू चाहिँ गर्नुपर्छ, मनले भनेको कुराहरू मान्नुपर्छ, मनले भनेको कुरा सुन्नुपर्छ हो। तर सही गलत छुट्याउने त तपाईको स्मृतिले हो नि, प्रज्ञाले हो नि। बडा यो समाजमा चाहिँ विचित्र विचित्र कुराहरू सुनाउने मान्छेहरू चाहिँ यत्र त्यत्र छन् कि मनले भनेको सही हुन्छ, मनले भनेको सुन्नुपर्छ। सुन्नु पर्दैन भनेर कसले भनेको छ? सही र गलत पो छुट्याएर तपाईँले चाहिँ सम्पादन गर्नु पर्यो। मनमा त के आउँछ ल तपाईँ चाहिँ आँखा चिम्लेर एक हप्ता ध्यान बस्नुहोस् न, अनि चिन्नुहुन्छ तपाईँले मन कस्तो छ। यो मनले हामीलाई चाहिँ सही मार्गमा लगिरहेको छ कि गलत मार्गमा लगिरहेको छ? यो मनले हामीलाई पाप कर्म गर्नतिर प्रोत्साहन गरिरहेको छ कि धर्ममा गर्न प्रोत्साहन गरेको छ? आफैले बुझ्नुहुन्छ नि। हामीले यसरी चाहिँ गला सुक्ने गरी भनेर पनि पर्दैन। त्यही भएर चाहिँ ध्यान बस्नु भनेको आफैले बुझ्ने यो भिडियो हो। तपाईँलाई भन्तेले भनेको कुराहरू चाहिँ तपाईँलाई पट्यार लाग्न छाड्यो भने ध्यान बस्नुहोस्, मजाले ध्यान बस्नुहोस्। अनि आफैले देखिन्छ, आफैले बुझिन्छ। त्यो यथाभूत ज्ञान भएपछि अनि फरकै हुन्छ। भगवान बुद्ध ती भिक्षुहरूले भने त के भयो त भन्दाखेरि मान्छेहरूको लागि यो मिथ्या दृष्टिबाट छुटकारा दिनको निमित्त पहिला पनि पण्डितहरूले आकाशमा पलेटी कसेर धर्मासनमा बसेर यो प्राणीहरूको यो मिथ्या दृष्टि हत्या हिंसालाई त्याग्नु पर्छ, यसको कर्मफल भयंकर छ भनेर पहिलाका पण्डितहरूले त्यसरी देशमा गएर कयौं समय अगाडि गरेर गइसकेका छन्। तैपनि मान्छेहरू चाहिँ यही बाटोमा मजा मानिरहेको हुन्छ। किन हो? कर्म संस्कार त्यस्तो छ भनेर भगवान बुद्धले अतीतको एउटा कथा देशना गर्नुभयो त्यो भिक्षुहरूलाई।
अतीत कथा राम्रो छ, मजा छ, मुख्य सुन्नुपर्ने नै यही हो। अब म सुरु गर्छु है। भगवान बुद्धले भिक्षुहरूलाई सुनाए, काशी राष्ट्र, काशी देशको वाराणसी ब्रह्मदत्त राजाले राज्य गरिरहेको समयमा एकजना त्रिवेद शास्त्रबाट पारङ्गत एकजना आचार्य ब्राह्मण थियो। यो ब्राह्मण चाहिँ जातीय रूपमा ब्राह्मण है। यहाँनिर भगवान बुद्धले ब्राह्मण भनेको ज्ञानीहरूलाई मात्रै साँच्चै ब्राह्मण भन्छ। आचार्य ब्राह्मण एकजना थियो, जुन ब्राह्मणले त्यति बेला त्यो काशी देशमा वाराणसीमा श्राद्धको नाममा प्राणीहरूलाई बलि दिएर श्राद्ध गर्ने गराउँथे। हत्या हिंसाको मार्ग अपनाएर मरेकाहरूको लागि पुण्य लाभ हुन्छ भनेर श्राद्धको लागि बलि दिने काम कार्य गरिरहेको थियो त्यो आचार्य ब्राह्मण। हुन त त्रिवेद पारङ्गत। अब श्राद्ध भनेपछि आफ्नो प्रीतिहरूलाई हैन, ज्ञाति बन्धु बितेर गइसकेकाहरूलाई सुख मिलोस्, शान्ति मिलोस् भनेर मान्छेहरू पनि त्यत्तिकै लागि परेका हुन्छन् कि किन हो कसो हो भनेर थाहा नपाउँदै। अनि त्यो ब्राह्मणले श्राद्धको नाममा एउटा भेडा, अब तपाईले बाख्रा पनि भन्दा पनि हुन्छ हैन, एउटा अब यहाँनिर हामीले चाहिँ भेडाको लिइरहेको छ। भेडा भन्यो भने अलिकति अर्कै देखिन्छ हैन। बाख्रा नै नाम दिउँ न अहिलेलाई हैन। एउटा बोका भने पनि हुन्छ। तपाईले जस्तो प्राणी एकजना हैन श्राद्ध गर्नको निमित्त त्यो भेडालाई बलि दिनको निमित्त आफ्ना चेलाहरूलाई बोलाएर के भने त भन्दाखेरि, ल खोलामा लगेर यसलाई नुहाई धुवाई गराएर यसलाई माला लगाएर टीका सिका लगाएर पञ्चछाप भनेर चाहिँ यो हातभरि हैन रातो परेर त्यो जिउमा छाप लगाउने कि। ल चेलाहरू, यो भेडालाई श्राद्धको निमित्त तयार पार्नु पर्यो भनेर पठाएछ। अब चेलाहरू पनि अब गुरुले हैन आचार्य ब्राह्मणले भनेपछि त मान्नै पर्यो। किन हो कसो हो के को लागि हो के पनि थाहा छैन त्यो चेलाहरूलाई। आचार्य ब्राह्मणले भनेको भनेपछि गएको। त्यसपछि खोला किनारामा लगेर त्यो भेडालाई, अब त्यो बाख्रालाई भने पनि भयो तपाईहरुको भाषाबाट, नुहाई धुवाई गरेर त्यसलाई माला लगाएर हैन सजी सजाउ पारेर टीका टालो गरेर रातो निर्रातो पारेर ओहो श्राद्धमा बलि दिनको निमित्त तयार पारेर सकाइसकेपछि त्यो भेडाले चाहिँ, बाख्रा भने पनि हुन्छ है तपाईको भाषामा, कहीँ बाख्रा लेखेको छ कहीँ भेडा लेखेको छ त्यही भएर भनेको। अनि त्यो भेडाले चाहिँ यसरी मजाले चाहिँ हाँस्यो कि त्यो दिल खोलेर हर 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 हाँसेछ त्यो भेडा हाँसेको। ल जातक भनेपछि धेरै पहिलाको घटनाहरू है, यो धेरै पहिलाको घटनाहरू। त्यति बेला भेडाहरू पनि बोल्छ कि चराहरू पनि बोल्छ। अब यहाँनिर हामीले त्यसरी चाहिँ भन्दाखेरि चाहिँ अब कस्तो कस्तो होला। हर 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 हाँसेछ। अनि हाँसेको सकिएपछि फेरि चाहिँ आँसु तारा छालेर फेरि रोएछ।
त्यो आचार्य ब्राह्मणको त्यो शिष्यहरू जसले चाहिँ त्यो श्राद्धको लागि बलि दिनको लागि तयार गरेका ती शिष्यहरूले त्यो चाहिँ भेडा बाख्रालाई होइन बाख्राले भेडालाई सोधेछ, किन र तिमी यसरी चाहिँ हर मजाले हाँस्यो, फेरि तिमी चाहिँ आँसु नै धर छाडेर फेरि रोयो। ए भेडा, किन तिमी यसरी मजाले हर हाँस्न सकेका अनि फेरि किन तिमी त्यसरी धर आँसु छाडेर रोएका? तिमीलाई त हामीले मजाले नुहाई धुवाई गरेर फूल सुल माला लगाएर टीका तालो गरेर पञ्च छाप राखेर सधैँ सजाउ बनाएको छु। खुसी हुनुको त यसैले हुन पनि सक्ला, तर रुनु चाहिँ किन भनेर त्यो ब्राह्मणको त्यो चेलाहरू शिष्यहरूले त्यो सोधेपछि त्यो बाख्राले के भनेछ हेर्नुहोस् है, म किन यसरी खुसी भएर चाहिँ हरर हाँसे र म दुखी भएर किन हाँसु धरर छाडेर म रोएँ, त्यो कुरा भन्नको निमित्त मलाई तिम्रो गुरु आचार्य ब्राह्मण कहाँ लिएर जाऊ, त्यही भन्ने छु म किन म रोएको किन म हाँसेको भनेर त्यो भेडाले बोलेछ। हेर्नुहोस् है, अब तपाईँले भेडाले बोल्यो भने के बोल्ला र भने जस्तो होला, त्यति बेला बोल्यो हो। धेरै जातक भनेको धेरै पुरानो हुन्छ नि। त्यसो भनेपछि त्यो चेलाहरूले पनि विचार गरेछ, ठिकै छ, आश्चर्यको घटना भयो, भेडाहरू यसरी हाँसेको यसरी रोएको हामीले खासै देखिँदैन। तपाईँले भेडा बाख्राहरू हाँसेको रोएको धेरै देख्नु हुन्न नि, कोही कोही बेलामा हाँसेको पनि देख्छ होइन, कोही कोही बेलामा रोएको पनि देख्छ, त्यो अलिकति दुर्लभ हुन्छ कि। कुनै कुनै बेलामा हामीले मारकाट गर्न खोज्दाखेरि रोएर ल्याउँछ नि, आँसु आँखाबाट आँसु झारेर ल्याउँछ। अब बोल्न सक्दैन, मलाई नमार मलाई नकाट, म बाँच्न चाहन्छु, मेरो छोराछोरीहरूको माया लाग्छ भन्न मन थियो उसलाई अहिलेको जमानामा, अब त्यो बाख्राले भन्नै सक्दैन। तर मैत्री करुणा नभएकाहरूले त त्यस्तालाई घाँटी टाउको समाएर गर्दन भित्र मारिदिइहाल्छ। ल हेर्नुहोस् त कति निर्दयी। तपाईँलाई गर्यो भने त के हुन्छ होइन? बल नभएकाहरूलाई बल हुनेहरूले त्यसरी चाहिँ दमन गर्न मिल्ने भयो त तपाईँलाई पनि त तपाईँको भन्दा बलियो भएकाहरूले दमन गरे पनि ठिकै भन्छ। त्यसमा ठिक भयो। आश्चर्य छ। त्यसपछि त्यो शिष्यहरू होइन चेलाहरूले आफ्नो आचार्य ब्राह्मण कहाँ लिएर गए। आचार्य ब्राह्मण कहाँ लिएर गएपछि ब्राह्मणले तयार गरेर ल्याएछौ, नुहाई धुवाई गर्यौ, फूलमाला पनि लगाएछौ, टीका तालो पनि गरेका छौ, पञ्चछाप पनि राखेका छौ, सधैँ सजाउ गरेर ल्याएका छौ, ल ठिक भयो, अब चाहिँ श्राद्ध गर्नु पर्यो। बितेर गएकाहरूको लागि बलि दिएर उनीहरूलाई होइन सुख बाँडिनु पर्यो भनेर चाहिँ भनेपछि चेलाहरूले के भन्छ भन्दाखेरि, हे आचार्य, हामीले तपाईँले भने जस्तो किनारा होइन नदी किनारामा लगेर नुहाई धुवाई गराए यसलाई, त्यो भेडा चान्चुट भेडा होइन कि, पूर्व जन्मको पनि स्मरण गर्न सक्ने भेडा। कोही कोही प्राणीहरू त्यस्तो हुन्छ। एकपल त यो हरर हाँसे, मजाले हाँसे र केही क्षणमै आँसु धरर छाडेर यो रोए। हामीले सोधेका थियौं यो भेडासँग, किन हाँस्यो किन रोयो भनेर। आचार्य कहाँ लैजानु त्यही भन्छु भनेर भन्छ यो भेडा। त्यसले तपाईँकोमा लिएर आएको आचार्य भनेर भन्छ। आचार्य त अचम्म भयो।
भाइ यो भेडा चाहिँ हाँस्यो रे, यो भेडा रोयो रे। ए भेडा, के तिमी हाँसेकै हो? हो। रोएकै हो? हो। किन रोएको त? किन हाँसेको त? फेरि म कहाँ आएर भन्छु भन्छ। ल भन, अब आयो त म कहाँ भनेर भनेपछि भेडाले चाहिँ भनेछ, अतीत जन्मको कुराहरू पनि स्मरण गर्न सक्ने क्षमता भएको त्यो भेडा। दुर्लभ भेडा के, सबैले पाउँदैन त्यस्तो भेडा। त्यो भेडाले के भन्यो त भन्दाखेरि, म आज प्रसन्न छु, खुसी छु। यो मानेमा म खुसी छु कि, यो मानेमा म प्रसन्न छु कि, म हर्षित छु कि 1 घटी 500 जन्म, यो जन्मबाट मेरो 500 जन्म हो। एक घटी 500 जन्म अगाडि मैले पनि, म ब्राह्मण भएर जन्मिएको बेलामा मैले पनि त्रिवेद पारङ्गत भएर म आचार्य भएर जन्मिएको थिएँ। त्यति बेला पनि मैले श्राद्ध गर्ने नाममा एकजना भेडालाई बलि चढाएर मैले श्राद्ध गरेको थिएँ। केही भेडा श्राद्ध गरेको कारणले गर्दाखेरि मैले 500 पल्टसम्म मैले आफ्नो गर्दन छिनाल्नु पर्ने मैले विपाक पाएँ। भेडा भएर जन्मेर मैले 500 पल्टसम्म मैले आफ्नो गर्दन छिनाल्नु पर्ने मैले विपाक भोग्नु पर्यो। 1 घटी 500 पल्टसम्म मैले आफ्नो गर्दन छिनालिसकेँ र यो मेरो अन्तिम जन्म हो। 500 पल्टसम्म मैले आफ्नो गर्दन छिनाल्नु पर्ने जुन विपाक छ, आज त्यो विपाकबाट म मुक्त हुँदैछु। त्यसैले मैले फेरि अब एकपल्ट फेरि चाहिँ पशु योनिमा जन्मिएर आफ्नो गर्दन छिनाल्नु पर्ने विपाक जुन दुःख कष्ट छ, त्योबाट म मुक्त हुन पाउने भए भनेर मलाई यति खुसी लागेको छ। अब आइन्दा चाहिँ मैले यस्तो मिथ्या दृष्टिलाई त्यागेर मैले सम्यक मार्गमा लागेर आफ्नो जीवनलाई सुखमय शान्तिमय बनाउनको निमित्त मैले पुण्य कमाउन पाउने भए। यो जन्म मेरो अन्तिम जन्म, त्यसपछि मेरो विपाक सकिन्छ। त्यसपछि त्यहाँबाट मैले सदा म सत्मार्गमा लागेर सदाचारी बनेर मैले जीवन यापन गर्नेछु। अब पाउने पनि भए, मैले त्यतिका जन्मको स्मरण गर्न सक्ने क्षमता मसँग भएर मैले यो भनिरहेको। हे ब्राह्मण, त्यसैले म खुसी छु, मेरो विपाक सकिने भयो। अन्त दुःख छ यसरी गर्दन छिनाल लागेन। त्यसपछि मलाई फेरि दुःख पनि लाग्यो। किन दुःख लाग्यो त भन्दाखेरि, जसरी मैले एकपल्ट चाहिँ श्राद्धको नाममा एउटा प्राणीको हत्या गरेर मैले बलि चढाएर आए बापत मैले 500 पटकसम्म यसरी आफ्नो गर्दन छिनाल्नु पर्यो, त्यस्तो विपाक भोग्नु पर्यो, त्यस्तो चाहिँ दुःख भोग्नु पर्यो। अब यही दुःख चाहिँ अब ब्राह्मण तिमीले भोग्दैछौ। मलाई यसरी काट्दाखेरि, मलाई यसरी चाहिँ बलि दिँदाखेरि अब तिम्रो फेरि 500 पल्टसम्म यसरी अपाय दुर्गतिमा चढेर तिमीले आफ्नो चाहिँ गर्दन छिनाल्नै पर्ने विपाक तिमीले भोग्नु पर्ने भयो। मैले भोगेर आइसकेकोलाई मलाई थाहा छ कति दुःख हुन्छ, कति पीडा हुन्छ। कतिले त यसरी रेटी मार्छ। कति दुःख हुन्छ, कति पीडा हुन्छ मैले भोगेको छु। अब यो सबै दुःख तिमीले पाउने भए भनेर तिमी प्रति मलाई करुणा जागेर
मलाई मेरो आँसु झरेको हो। मान्छेहरू अज्ञानतामा परेर, मिथ्यामा परेर किन यस्तो चाहिँ नचाहिँदो अकुशल कर्म गरिरहेका छन्? धर्मको नाममा, सुखको नाममा, शान्तिको नाममा यसरी अर्काको बलि चढाएर कहिले सुख नहुने रहेछ, शान्ति नहुने रहेछ। यसको विपाक भोग्नु पर्ने रहेछ। अब मेरो विपाक सकिँदैछ, त्यसैले मलाई खुसी। अब तिम्रो विपाक सुरु हुन्छ, त्यसैले तिम्रो दुःख सम्झेर तिमीले भोग्नु पर्ने जुन दुःखलाई मैले बुझेर जानेर मलाई चाहिँ दुःख लाग्यो, त्यसैले मेरो आँखाबाट आँसु झरेको भनेर त्यो भेडाले त्यो ब्राह्मणलाई सुनाइसकेपछि त्यो ब्राह्मणको त्यो शरीरमा त त्यो रौनै ठाडो ठाडो भएर आयो। ओहो, कि साँच्चै यो श्राद्धको नाममा जुन यो बलि दिने कार्यले यत्रो ठुलो चाहिँ विपाक भोग्नु पर्ने रहेछ। पुर्खाहरूदेखि चलिआएको यो त कतिले भोग्यो होला त्यस्तो दुःख, कतिले त्यही पीडा भोग्यो होला त्यस्तो। त्यो मिथ्या दृष्टिमा लाम लाग्नेहरू मान्छेको त भिड हुन्छ, फेरि सत्मार्गमा लाग्नेहरूको त भिड कम हुन्छ। ओहो, यो त भयानक पो भयो त। ब्राह्मणको मन परिवर्तन भयो। यसरी मैले चाहिँ बितेर गएकाहरूको नाममा यसरी चाहिँ श्राप गरेर, यसरी प्राणी हिंसा गरेर उनीहरूलाई उपकार गर्छु भन्छु त आफैलाई हानि पुर्याइरहेको रहेछु मैले। यो भेडाले त त्यो कार्य त गरेर आएर उसले भोग गरिरहेको छ। मैले पनि अब यो किन चाहिँ यसरी चाहिँ आफैलाई दुःख दिने कार्यमा म लागु। उसको रौं ठाडो ठाडो भयो, मन परिवर्तन भयो, मिथ्या दृष्टिलाई उसले त्याग्नु पर्छ, नत्र भने मैले आफैलाई अब दुःख दिएको हुन्छ भन्ने आचार्य हैन। कमसे कम ज्ञान पढिरहेको बुझिरहेको त हो, मान्छे न हो, बुद्धि त छ नि। उसले चाहिँ त्यही बेलामा चाहिँ विचार गरे पुर्यायो। ओहो, एकपल्ट मैले चाहिँ प्राणी हिंसा गर्यो भने 500 पल्टसम्म मैले आफैलाई हत्या गराउनको निमित्त विपाक बनाएको छु भने किन म यस्तो चाहिँ अकुशल कर्म गरौं भनेर त्यो ब्राह्मणले त्यो भेडालाई भने, हे भेडा, तिम्रो कारणबाट मैले चाहिँ आज 500 पल्टसम्म आफ्नो गर्दन छिनाल्नु पर्ने विपाकबाट मैले बच्न पाएँ, जोगिन पाएँ। मेरो रौं ठाडो ठाडो भयो, मेरो मन परिवर्तन भयो। तिमीलाई मैले प्राण दान गरे, तिमी नडराऊ। तिमीलाई म आज श्रापको नाममा तिमीलाई म बलि चढाउँदिन, तिमीलाई हत्या गर्दिन, हिंसा गर्दिन। म तिमीलाई म रक्षा गर्छु। किन त भन्दाखेरि तिमीले मेरो जीवन रक्षा गरेको छ। 500 पल्टसम्म मैले गर्दन छिनालेर मर्नुपर्ने विपाकबाट तिमीले मलाई बचाएको छ, रक्षा गरेको छ। तिमीलाई पनि मैले रक्षा गर्छु। नडराऊ है भेडा, हैन? तिमीलाई अभय दान भयो। त्यसपछि भेडाले के भने त भन्दाखेरि, हे ब्राह्मण, तपाईँ के भनिरहनु भएको छ? मेरो त यो विपाक हो, यो मेरो अन्तिम जन्म हो। म त मर्छु, जसरी पनि मर्छु म। तपाईले मलाई रक्षा गर्ने भन्नुहुन्छ नि, तपाईको रक्षा त न्यून मात्र छ। मैले गरेको पाप कर्म, अकुशल कर्म विशाल छ। त्यो विशाल कर्मको अगाडि तपाईले मलाई सुरक्षा दिनु भनेको त न्यून हो। तपाईको सुरक्षाले म जीवित रहन सक्दैन। अवश्य पनि मैले यो जन्म, यो अन्तिम जन्ममा मैले विपाक भोग्नै पर्छ भनेर त्यो भेडाले भनेपछि ब्राह्मणले के भने त भन्दाखेरि, म पनि त्रिवेद परिपूर्ण आचार्य ब्राह्मण हो, म तिमीलाई बचाएर छाड्छु।
ब्राह्मणले भन्दैमा हुन्छ, ब्राह्मणले तपाईँको विपाक बचाउने भन्दैमा हुन्छ। सत्कर्म गराउनु पर्यो नि त। त्यसपछि ब्राह्मणले उसलाई बचाउने हिसाबले जता जता गए पनि आफू सँगसँगै लाने। चेलाहरूलाई पनि के निर्देशन थियो त भन्दाखेरि यो भेडालाई चाहिँ सुरक्षा दिनुपर्छ है, यसले हाम्रो जीवनको 500 पल्टसम्मको गर्दन छिनाल्ने विपाकबाट सुरक्षा गरेको यो भेडाले। धन्न यसले चाहिँ पूर्व जन्मको सब कुरा थाहा थियो यो भेडालाई, बोल्न पनि सक्थ्यो। त्यस्तो चाहिँ दुर्लभ हुन्छ कि। अब भेडानु पर्यो, चढाउनु पर्यो, घाँस खुवाउनु पर्यो। भेडालाई पाल्नु पनि त चाहियो नि फेरि, होइन? एक दिन के भयो त भन्दाखेरि ब्राह्मणले भेडालाई गलामा डोरी बाँधेर चढाउँदै थियो। एउटा नजिकै एउटा रुख वृक्ष, ठुलो वृक्ष पनि थियो। त्यहाँ ठुल्ठुलो ढुङ्गाहरू पनि थियो। ढुङ्गाको कापी कापीमा चाहिँ हरियो हरियो घाँसहरू चाहिँ उम्रेको थियो। ब्राह्मणले त अब भेडालाई, अब चढाउन ल्याउने भेडालाई त्यो घाँस खुवाउनको निमित्त यसो छोडिदिइहाल्यो। सुरक्षाको निमित्त ब्राह्मणहरू पनि थियो यतातिर, के होला है यसलाई चाहिँ अब जुन उसको विभाग छ त्यो चाहिँ हामीले चाहिँ उसको सुरक्षा दिनुपर्छ भनेर चाहिँ बसिरहेको। त्यो ढुङ्गाहरू यतापट्टि एउटा रुख वृक्ष थियो, होइन? यतापट्टि चाहिँ अब ठुल्ठुलो ढुङ्गाहरू कापीमा हरियो घाँस। त्यो भेडाले के खान के गएको थियो, त्यति बेला नै के घटना घट्यो त भन्दाखेरि आकाशबाट आएको चट्याङ त्यही ढुङ्गामा परेछ। चट्याङ परेको देख्नु भएको छ नि तपाईँले? नेवारी भाषामा त मलोजुयु भन्छ, ड्रागनहरू आएको भन्छ, होइन? आकाशबाट आएको चट्याङले त्यो ढुङ्गामा परेर त्यो ढुङ्गा फुटेर ढुङ्गा त टाढिलो किसिमले फुटेर त्यो लामा लामा हरिया घाँसहरू खान्छु भनेर आफ्नो गर्दन यसो, होइन, लामो पारेर चाहिँ त्यो घाँस खान लागिरहेको त्यो भेडाको त्यो गर्दनमा त्यो टुक्रा भएको धारिलो ढुङ्गाले मानव खड्गले त्यसको गर्दन छिनाले जस्तै त्यो चट्याङ परेर टुक्रा भएको त्यो धारिलो ढुङ्गाले आखिरमा त्यो भेडाको गर्दन छिनालिदिएछ। भनेको थियो त्यो भेडाले, म त मर्छु। किन त भन्दाखेरि मैले त्यस्तै कर्म गरेको छु। अब तपाईँ ब्राह्मणले मलाई सुरक्षा गर्छु भनेर कति सुरक्षा गर्नुहुन्छ? तपाईँले दिनुभएको सुरक्षा त न्यून छ। मैले गरेको अकुशल कर्म त विशाल छ। कसरी म बाँच्न सक्छु? भनेकै थियो, बचाउने प्रयास पनि गरेको थियो, तर चढाउँदाखेरि चट्याङ परेर धारिलो ढुङ्गा टुक्रिएर आएर घाँस खान्छु भनेर चाहिँ गर्दन ठाडो पारेर राखेको के थियो, झन् मलाई काट भने जस्तो भयो। गर्दन छिनाल चत्तै छिनेछ। भेडा त त्यही ठाडै भएछ। मान्छेहरूको जमकोत भएछ। ओहो कत्रो ठुलो चट्याङ परेछ बाबा, के भएछ? ओहो ब्राह्मणले त्यत्रो त्यो भेडालाई चाहिँ, होइन, सुरक्षा दिन्छु भन्ने त्यो भेडा त मरेछ बाबा। ढुङ्गाले लागेर त मानव एउटा खड्गले काटे जस्तो टाउको एक ठाउँमा, जिउ एक ठाउँमा भएछ भने दाइ त्यहाँ त मान्छेहरूको भिड जम्मा भएछ। अनि त्यत्तिकैमा नजिकै एउटा चाहिँ वृक्ष थियो। त्यो वृक्ष साधारण वृक्ष रहेनछ। त्यो वृक्षमा वृक्ष देवता त्यो निवास गर्ने वृक्ष रहेछ। त्यो वृक्ष देवताले सबै दृश्यहरू हेरिरहेको रहेछ कि त्यो भेडाको गति किन कसरी भयो भनेर सबै कुरा थाहा भएको के।
ओहो, यसले 500 जन्मसम्म त यसरी एकपल्ट श्राद्धको नाममा उसले जुन बलि दिएको कारणले गर्दाखेरि 500 पल्टसम्म त यसरी आफ्नो चाहिँ गर्दन छिनालेर यसरी उपवास भोग्दै आइरहेको रहेछ। यस्तो घटना देखेर पनि मान्छेहरूले आज ज्ञान लिएन छ भने यो ठूलो विडम्बना हुनेछ भनेर आखिरमा त्यो वृक्षको जुन चाहिँ देवता छ त्यो वृक्ष देवता चाहिँ आफ्नो रूप होइन देवताको रूप लिएर माथि आकाशमा उडेर सबै मान्छेहरूले देखिने गरी आकाशमा पलेटी कसेर मानव धर्मासनमा बसेको जस्तै बसेर त्यो मान्छेहरूलाई उपदेश दिन थालेछ। आज यही मौका हो, किन त भन्दाखेरि चाहिँ त्यस्तो घटना घटेको बेलामा उपदेश गर्दाखेरि मान्छेको दिमागमा जान्छ। त्यो देवताले चाहिँ त्यो वृक्ष देवताले सारालाई भने अर्काको ज्यान लिएर आफ्नो ज्यान बचाउन खोज्ने यो सरासर गलत कार्य। देख्यौ तिमीहरूले यो भेडाको गति जसले चाहिँ 500 पल्टसम्म यसरी आफ्नो गर्दन छिनालेर चाहिँ उपाग भोग्नु पर्यो। यो ब्राह्मण आचार्यले आफूलाई सुरक्षा गर्छु भन्दा पनि सकेन। घाँस चराउन ल्याएका त्यो भेडाले झन् आफ्नो गर्दनलाई चाहिँ लामो पारेर मलाई काट भने जस्तो हुने गरी झन् त्यो ढुङ्गाहरू चाहिँ धारिलो ढुङ्गा टुक्रेर उसको गर्दन छिनियो। त यसरी कोही पनि आफ्नो चाहिँ अकुशल कर्मबाट यहाँ कोही पनि बच्न सक्दैन है। त्यसैले प्राणी हिंसा गर्नु भनेको चाहिँ दुर्गतिगामी हुनु, विपाक भोग्नु हो। त्यसैले हामीले प्राणी हिंसा भनेको त्याग्नु पर्छ। प्राणी हिंसा त्याग्नुमै धर्म छ, कर्म छ र उसको गति पनि राम्रो हुन्छ। आजको यो भेडाको जुन गतिले सबैले बुझ जान कि यो ब्राह्मणले उसलाई श्राद्धको नाममा बलि दिन खोज्दाखेरि जुन घटना भएको छ र अहिलेको जुन घटना भएको छ त्यो सबै कुरालाई बुझेर सबैले आफ्नो जीवनमा शिलाचरणको अभ्यास गर्नु, हत्या हिंसाबाट विरक्त भएर मैत्री करुणा जगाएर प्राणी हिंसा जस्तो जघन्य अपराधबाट हामी बच्न सकियो भने यो भेडाले जस्तो विपाक भोग्न आवश्यक हुँदैन भन्दै त्यो वृक्ष देवताले भने एवं ची सत्ता जाने दुःखायं जाति सम्भव न पानो पाने नङ हन्ये पानी घाटी ही सोचती। ए मनुष्यहरू, यदि सत्व प्राणीहरूले जाति यानी कि जन्म लिनु दुःख हो भनी जानेको भए, बुझेको भए सायद एक प्राणीले अर्को प्राणीलाई हिंसा र हत्या भन्ने नै गर्दैनथ्यो। किन त भन्दाखेरि प्राणी घातकले 4 अपायमा झरेर ठूलो दुःख भोग गर्नुपर्ने छ। हे मनुष्यहरू, यो संसारमा जन्म लिनु नै दुःख हो। जति यो संसारमा जन्म लिइरहनु पर्छ त्यति नै दुःख हो। र यो प्राणी हिंसा गर्नु भनेको यो जीवनलाई लामो पार्नु हो, यो जीवनलाई झन्झन वृद्धि गर्नु हो। र जीवन वृद्धि हुनु र जीवन लामो हुनु भनेकै के हो त? दुःखलाई संकलन गर्नु हो, दुःखलाई पोको पार्नु हो। त्यसैले प्राणी हिंसा गर्नु भनेकै जीवनलाई लामो जीवनलाई वृद्धि गराएर पुनः पुनः दुःख भोग गर्न आउनको निमित्त एउटा बिउ रोपेको जस्तै हो। यो कुरा जानेको भए कोही पनि मान्छेहरूले प्राणीहरूले अरू प्राणीहरूलाई हिंसै गर्दैन। किन त भन्दाखेरि हिंसा भनेकै दुःखको बिउ हो भन्ने थाहा पाउनेहरूले त कसरी त्यसरी प्राणी हिंसा गर्न सक्छ?
जसले प्राणी हिंसा गर्छ उनीहरू 4 अपाय दुर्गतिमा झरेर ठुलै दुःखको भोग गर्नुपर्ने छ। त्यसैले हे मान्छेहरू, हे मनुवाहरू, तिमीहरू पनि आजैदेखि अहिलेदेखि यो प्राणी हिंसाबाट अलग्ग भएर आफ्नो जीवनको यो यात्रा भवचक्रलाई छोटो बनाऊ। आफ्नो यो भवचक्र जन्म मरणको यो चक्रलाई कम पार्दै लैजाऊ, जसले गर्दा तिमीहरूको जीवनमा सुख रूपी बिउ छरेको जस्तो हुन्छ भनेर त्यो वृक्ष देवताले आकाशमा धर्मासनमा बसेर चाहिँ धर्म देशना गरे जस्तो गरी यो वाक्य भनेर सबै मान्छेहरूलाई चाहिँ शिलाचरण अभ्यास गर्नको निमित्त प्रोत्साहन गरे, प्रेरणा दिए, सबैलाई शीलमा प्रतिष्ठित गराए। यस्तो यस्तो शील, प्राणी हिंसा नगर। अब शीलमा प्रतिष्ठित गरे भनेपछि हाम्रो भगवान बुद्धको धर्मको हिसाबमा भन्ने हो भने अब चाहिँ प्राणी हिंसा नगर, चोरी नगर, व्यभिचार नगर, झुटो कुरा नबोल, लागु पदार्थ सेवन नगर आदि इत्यादिहरू सबै शीलमा पर्छन्। त्यो वृक्ष देवताले सबैलाई शीलमा प्रतिष्ठित गराएर आफू पनि शीलमा बसेर अरूलाई पनि शीलमा बसाएर आखिरमा उनीहरूले जीवनमा यस्ता हत्या हिंसाको मार्गलाई त्यागेर 4 अपाय दुर्गतिको ढोका ठुनेर सुगतिको ढोकालाई खोलेर जीवन उपरान्तसम्म सुखमय शान्तिमय जीवन यापन गरे। अन्ततः तिनीहरू त्यो शिलाचरणको कारणले गर्दाखेरि उनीहरूले आफ्नो जीवन परलोकमा पनि सुगति प्राप्त गरेर गए। र भगवान बुद्धले चाहिँ ती भिक्षुहरूलाई यो देशना गरिरहनु भएको बेला भगवान बुद्धले भन्नुभयो, जुन देशना गर्ने जुन वृक्ष देवता छ आकाशमा धर्मासनमा बसेर आफू पनि शीलको आचरण गरेर अरूलाई पनि शीलको आचरण गराउने, आफू पनि प्राणी हिंसाबाट विरक्त भएर अरूलाई पनि प्राणी हिंसाबाट विरक्त गराएर हृदयमा मैत्री र करुणा जगाउने त्यो वृक्ष देवता अरू कोही होइन, त्यो मै हुँ भनेर चाहिँ भिक्षुहरूलाई जातकको समाधान गरिदिनु भयो। त्यति बेला वृक्ष देवता भएर भगवान बुद्ध स्वयं जन्मिनु भएको रहेछ। र त्यति बेला नै भगवान बुद्धले त्यो देशना गर्नुभएको, एवं चाहिँ सत्ता जाने दुःखाय जाति सम्भव न पानो पानी न हन्ये पानी घाटी ही सोचती। यदि सत्तो प्राणीहरूले जाति यानी कि जन्म लिनु दुःख हो भनी जानेको भए बुझेको भए एक प्राणीले अर्को प्राणीलाई हिंसा हत्या गर्दैन थियो। प्राणी घातकले 4 अपाय दुर्गतिमा झरेर ठूलो दुःख भोग गर्नुपर्ने छ। त्यसैले 4 अपाय दुर्गतिबाट जोगिने, 4 अपाय दुर्गतिको ढोका थुन्ने हो भने आजैदेखि अहिलेदेखि तपाईहरुले हत्या हिंसालाई त्याग्नु पर्यो। त्यो हत्या हिंसा तपाईले धर्मको नाममा पनि गर्न पाउनुहुन्न, कर्मको नाममा पनि गर्न पाउनुहुन्न, मरेर गएकाहरूको श्राद्धको नाममा पनि गर्न पाउनुहुन्न। त्यो सबै हत्या हिंसा जस्तो सुकै हत्या हिंसा भए पनि त्यो हत्या हिंसाले तपाईको जीवनमा ठूलै दुःखको बिउ रोपेको हुन्छ, दुःख भोग्नु पर्ने अपाय दुर्गतिको यात्रा तय गरेको हुन्छ। त्यसैले त्यस्तो सुख चाहने प्राणीहरूले आजैदेखि अहिलेदेखि हत्या हिंसा त्यागौं। यो जातकले हामीलाई यही सिकाइरहेको छ, अन्य कुरा के पनि सिकाइरहेको छैन। त्यसैले मैले त भन्छु प्राणी हिंसा आजैदेखि अहिलेदेखि त्यागौं, आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईले अरूलाई चाहिँ बचाउन सक्नुहुन्न भने तपाईले मार्ने अधिकार पनि छैन तपाईसँग। सक्नुहुन्छ अरूलाई बचाउन, सक्नुहुन्न अर्काले नमार्नुहोस् न। सक्नुहुन्छ अरूलाई सुख दिनुहोस्, सक्नुहुन्न अरूलाई दुःख त नदिनुहोस्। सक्नुहुन्छ अरूलाई खुसी दिनुहोस्, सक्नुहुन्न भने अरूलाई पीडा पनि नदिनुहोस्। सक्नुहुन्छ भने अरूलाई जीवन दिनुहोस्, सक्नुहुन्न भने अरूको जीवन त नदिनुहोस्। जब तपाईले कसैको जीवन दिन सक्नुहुन्न भने तपाईले लिन पनि सक्नुहुन्न के। दिन नसक्ने मान्छेले लिने अधिकार हुँदै हुँदैन के। अब हामी मान्छे त के हो त भन्दाखेरि लिन पाएपछि पुग्यो, लिन पाएपछि पुग्यो।
दिन सकुला नसकुला दिनु पर्छ भन्ने पनि बिर्सिदिन्छ कि यस्ता छौं के। त्यस्ता भनेको चाहिँ मानवमा मैत्री करुणा मरेका मानवहरू, तिनीहरू लास जस्तै हुन् कि यो संसारमा बाँचिरहे पनि मरिरहेको लास जस्तो हो कि। मैत्री र करुणाले युक्त भएर बाँचिरहेका ती मान्छेहरू मरेर गए पनि उनीहरू यो संसारमा बाँचिरहन्छन्। फल्ना मान्छे मैत्री र करुणाले भरिपूर्ण हुनुहुन्छ, यस्तो उपकार गरे यस्तो उद्धार गरे भनेर उसको हर हमेशा यहाँ जय जयकार हुन्छ। र बाँचिरहँदाखेरि पनि त्यो मान्छेसँग मैत्री र करुणा छैन भने बाँचिरहँदाखेरि पनि त्यो मान्छेको छ्याछ्या र दूर नै हुन्छ। अब छ्याछ्या र दूर भएर बाँच्ने हो कि जय जयकार भएर बाँच्ने हो, त्यो कसैको हातमा होइन, तपाईको आफ्नै हातमा छ। कसो कुनै देवताको भक्ति गरेर त्यस्तो जय जयकार पाउने होइन, आफ्नो कर्मले पाउने हो, कर्मले पाउने। त्यसैले भगवान बुद्धले अत्ताही अत्तनो नातो, आफ्नो मालिक आफै हो, जे गर्नु छ आफैले गर्नु छ। शरीर छ, मन छ, वचन छ, यो तीनवटा द्वारले कुशल कर्म गरे भने जय जयकार हुन्छ, अकुशल कर्म गरे भने छ्याछ्या र दूर हुन्छ। र हत्या हिंसा भनेको कर्म पनि अकुशल कर्म हो। ल आज मैले यहाँ माइक चाहिँ यहाँ राख्न बिर्सेको रहेछु, यहाँ कसैले भन्थे स चिस भनेर थाहा पाए मात्रै। तपाईहरु कसैले आज साउन्ड चिस भन्नु भएको रहेनछ। ला मैले त यो माइकै यहाँ राख्न बिर्सेँ त। आज साउन्ड कस्तो भयो होला, फेरि यतापट्टि टाढा नै भएको रहेछ हैन। आजको साउन्ड चाहिँ अलिकति कमजोरै भयो होला। अहिले त आयो है, अघिको भन्दा राम्रो आयो नि है। यो माइक यहाँ राख्न बिर्सेँ है। ल केही छैन, आजको देशना यही टुङ्ग्याउन चाहन्छु। तपाईहरुले अवश्य पनि हत्या हिंसाको मार्गलाई त्यागेर सुगतिको मार्ग अपनाउनु हुनेछ भन्ने आशा एवं विश्वास लिँदै आजको उपदेश यही टुङ्ग्याउन चाहन्छु। भवतु सब मंगलङ र अन्तमा जुन हामीले कुशल पुण्य गरेका छौं त्यो कुशल पुण्यको अनुभवले बितेर गएका सम्पूर्ण हाम्रा ज्ञाति बन्धुहरू इष्टमित्रहरू जति पनि छन् उहाँहरूलाई त हामीले उपकार गर्ने भनेको त यस्तै चाहिँ पुण्य सम्पादन गरेर न हो। त्यसैले दिवंगत हुनुभएका गुरुलाई पनि सम्झिहालौं, उहाँलाई पनि यो पुण्य लाभ होस्, निर्वाण प्राप्तिको लागि यो आधार होस् भन्दै हामी सबै मिलेर हृदयदेखि पुण्यानुमोदन गरौं। सबैले एकपल्ट साधु गरिदिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं।